मोतरीको बर्दीबासमा एउटा अभियान सुरु भएको छ कि पुरानो मास्क हालौ नयाँ मास्क लगाऊ अर्थात 6 घण्टा बर्दी भइसकेको सर्जिकल मास्क चेन्ज गरौ यो अभियान उद्योग वाणिज्य बर्दीबास महोत्तरीले सुरु गरेको छ इलाका प्रहरीकाले बर्दीबासको सहयोगमा अहिले हाम्रो साथमा हुनुहुन्छ बर्दीबास उद्योग वाणिज्य संघका अध्यक्ष प्रलाद कुमार छेत्री विशेष गरी विश्व नै प्रसिद्ध भइसकेको छ त्यसमा पनि नेपाल अहिले यसको असर नेपालमा प्रत्यक्ष रूपमा परिरहेको छ र नेपाल सरकारले अहिले पूर्ण रूपमा लकडाउन नगरिसकेको अवस्थामा निषेधाज्ञा लागू गरेछ र त्यसमा पनि बिहान 7 बजेदेखि 10 बजेसम्म खुला र 4 बजेदेखि 6 बजेसम्म खुला त्यसले चाहिँ बर्दीबासमा आउने व्यवसाय हिसाबले आउने मानिसहरूले चाहिँ मास्क दैनिक लगाउन चेन्ज गरेर नआउने पुरानै मास्क लगाएर आउने त्यसले चाहिँ कोभिडको मान्छेबाट हाम्रो बर्दीबासको बासिन्दाहरूलाई सर्ने भएको हुनाले हामीले चाहिँ नयाँ मास्क लगाउँ पुरानो मास्क फ्यालौँ भन्ने धारणा सही आज यो कार्यक्रम गरेछौँ यो कार्यक्रममा इलाका प्रहरीकाले बर्दीबासले हामीलाई समन्वयको भूमिका खेल्नुहुन्छ भन्ने विश्वास साथ हामीले आज यो मास्क यो बर्दीबास बिचमा हाम्रो उद्योगवाणीसँग र इलाका प्रहरीकाले बर्दीबासको समयोजनामा सबलाई वितरण गर्छौँ यो हातहरू गर्दैछौँ यतिखेर हाम्रो साथमा हुनुहुन्छ इलाका प्रहरीकाले बर्दीबासका डिएसपी वीरेन्द्र थापा जुन कोरोनाको लहर फेरि दोस्रो चरणमा यो आइसकेको अवस्था थियो त्यसलाई न्यूनीकरण गर्न रोकथाम गर्न सम्पूर्ण सरकारवाला निकायहरूको पनि आवश्यकता रहेको हामीमा सर्वविदितै छँदैछ त्यसै सिलसिलामा हामीले पहिला पनि एक अर्कोबाट तपाईँको मास्क है भन्ने अभियान प्रहरीले अन्य विभिन्न संस्थाहरूको सहयोगमा चालिसकेका थियौँ र अहिले पनि के भेटिन्छ भने त्यही मास्कलाई चाहिँ मानिसहरूले जुन चाहिँ डक्टर साहबहरूले पनि यसलाई युज गर्नु हुँदैन त्यो चाहिँ फेरि डिस्पोज गर्नुपर्छ भन्ने धारणा थियो त्यो नगरिकन हप्ताौ दिनसम्म त्यही लाएर हिँड्नु भएको थियो त्यसै सन्दर्भलाई ध्यानमा राखेर उद्योग वाणिज्यसँग हामीहरू मिटिङ बसेर छलफल गरेर अब चाहिँ उहाँहरूको सहयोग उहाँहरूको चाहिँ यो सबै अर्गनाइजमा अनि हामीले चाहिँ सहयोगी हातको रूपमा काम गर्ने यो पुरानो मास्क फालेर नयाँ मास्क लगाउने भन्ने अभियान पनि सुरु गर्न थालेको